वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited। कुनै पनि देशको विकासको अवस्था र स्तरलाई त्यस देशको बैंकिङ प्रणालीले इङ्गित गर्दछ र बैंकिङ प्रणालीमा एउटा महत्त्वपूर्ण पाटो हो डिजिटल बैंकिङ। डिजिटल बैंकिङलाई आधुनिक बैंकिङको मेरुदण्ड समेत मानिन्छ। हरेक वित्तीय कारोबारलाई सहज, सरल र शीघ्र रूपमा सम्पन्न गर्न आधुनिक बैंकिङ प्रणालीले ठूलो भूमिका खेलेको छ। यस्तोमा अहिले डिजिटल बैंकिङ अनिवार्य आवश्यकता जस्तै बनिसकेको छ। नमस्कार, म सदिक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आईएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र CDS एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ धितोपत्र बजारमा म्युचुअल फन्डको महत्त्व र भूमिका सम्बन्धी यो रिपोर्टबाट। नेपालको धितोपत्र बजारमा सधैँजसो उठ्ने विषय हो यसको दिगो विकास, विस्तार र स्थायित्व। यसका लागि संस्थागत लगानीकर्ता भित्र्याउनेदेखि म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको भूमिका बढाउनेसम्मको चर्चा हुने गर्छ। बजारको दिगो विकासकै लागि यस्ता योजनाको अवधारणा आएको हो। तर नेपालको धितोपत्र बजारमा भने म्युचुअल फन्डको खास भूमिका अझै देखिन सकेको छैन। लगानीको नयाँ उपकरण भएकाले नेपाल धितोपत्र बोर्डले म्युचुअल फन्डलाई प्रोत्साहनको नीति लिएको छ। यो लगायत कारण सामूहिक लगानी कोषका योजनामा सर्वसाधारणको उल्लेख्य सहभागिता बढ्ने अपेक्षा गरिएको थियो, तर व्यवहारमा भने त्यस्तो देखिएको छैन। म्युचुअल फन्डको प्रिन्सिपल्ली होइन, सैद्धान्तिक रूपमा जो साना साना लगानीकर्ताहरू छन् उहाँहरूले जसले चाहिँ आफैले मार्केट बुझेर अध्ययन गरेर लगानी गर्न सक्ने अवस्थामा हुनुहुन्न, जसले चाहिँ ठुलो भोल्युममा चाहिँ लगानी गर्न सक्नुहुन्न, उहाँहरूलाई एउटा प्लेटफर्म दिन, बजारमा चाहिँ प्लेटफर्म दिनको लागि चाहिँ म्युचुअल फन्डहरू आएको देखिन्छ। त्यो हिसाबमा हामी कहाँ चाहिँ साना लगानीकर्ताहरूको, इन्डिभिजुअल लगानीकर्ताहरूको चाहिँ म्युचुअल फन्डमा चाहिँ सहभागिता अझै पनि कम देखिरहेका छौँ हामी। अहिलेको ओभरअलमा चाहिँ गर्ने एभरेज, अन एन एभरेज चाहिँ अहिले अराउन्ड 30% जति मात्र लगानीकर्ता चाहिँ इन्डिभिजुअल छन्। बाँकी लगभग 70% चाहिँ संस्थागत लगानीकर्ताहरू नै छन् म्युचुअल फन्डमा पनि। त्यो हिसाबले चाहिँ म्युचुअल फन्ड चाहिँ अब ग्रो हुने बाँकी चाहिँ हामी देख्छौँ। मुख्यतः सेयर बजार घटेका बेला सेयर किन्ने र निकै बढेर जोखिम बढेका बेला बिक्री गरी सन्तुलन कायम गर्न म्युचुअल फन्डहरूको प्रभावकारी भूमिका नदेखिएको विश्लेषकहरू बताउँछन्। पछिल्लो समय यस्ता कोषको प्रतिफल दर घटेको छ भने खुद सम्पत्ति मूल्य समेत पार भ्यालुभन्दा कम छ। लगानीकर्ताहरूमा चाहिँ अलि चेतनाको कमी पनि देखाएको छौँ हामीले। अब साना साना लगानीकर्ताहरूले चाहिँ म्युचुअल फन्ड मार्फत बजारमा लगानी गर्दाखेरि एउटा उहाँहरूको लगानीको सुरक्षित हुने, रिटर्न पनि पाउने अवस्था हुन्थ्यो भने अहिले उहाँले सानसानो लगानीकर्ताहरू पनि डाइरेक्ट मार्केटमा चाहिँ लगानी गरिरहनु भएको छ। त्यसलाई चाहिँ म्युचुअल फन्डको थ्रु गर्नुभयो भने उहाँहरूको सानो लगानी चाहिँ डाइभर्सिफाई पनि हुन्थ्यो, अलिकति सेक्युर हुन्थ्यो। त्यो सचेतनाको कारणले चाहिँ म्युचुअल फन्डमा मान्छेहरूले लगानी गर्न नचाहेकोले पनि अहिलेको अवस्था देखेको जस्तो अब धेरै हामी देख्छौँ। मैले तपाईँले डेटा हेर्नुभयो भने धेरै म्युचुअल फन्डहरू न्याब चाहिँ उनीहरूको 10 रुपियाँ जुन पार भ्यालुभन्दा माथि हुँदाखेरि पनि पार भ्यालुभन्दा तल चाहिँ कारोबार भइरहेको देख्छौँ हामी। सेयर बजारबारे जानकारी नभएका तर प्रतिफल लिन चाहनेहरूका लागि म्युचुअल फन्डलाई लगानीको उपयुक्त विकल्प मानिन्छ। तुलनात्मक रूपमा सुरक्षित र लगानीमा हुने जोखिम न्यूनीकरण गर्न सकिने हुनाले नेपालमा म्युचुअल फन्डहरूको सङ्ख्या बढिरहेको छ। यद्यपि सङ्ख्यात्मक वृद्धिको तुलनामा गुणात्मक प्रभावकारिता भने कमै देखिएको छ। हामीले पनि केही नलेजका कुराहरू होइन
जुन लगानीकर्ता माझमा पुर्याउनु पर्ने हो त्यो नपुराएको हो कि जस्तो अब हामीले जुन चाहिँ नि म्युचुअल फन्डलाई चाहिँ नि जुन प्राप्त हुन्छ 5% जुन आइपिओमा चाहिँ नि सेलेक्ट हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि जुन म्युचुअल फन्डको अपरेटिङ कस्ट त्यसले धान्छ होइन, त्यसले चाहिँ नि कन्ट्रिब्युसन प्रफिटमा पनि गर्छ होइन। त्यो चिजलाई चाहिँ नि हामीले चाहिँ नि राम्रोसँग चाहिँ नि डेलिभरी गर्न नसकेको हो कि लङ टर्म ग्रोथको लागि हो होइन, सस्टेनेबल ग्रोथको लागि हो। यसले चाहिँ नि भोलि कुनै फ्युचरमा चाहिँ नि प्रफिट हुन्छ नि वेल्थ एकुमुलेसनमा चाहिँ ठुलो योगदान गर्छ भन्ने कुरामा चाहिँ नि हामीले एउटा राम्रोसँग थ्रो नगरे पनि हुनसक्छ। त्यसो त नेपालमा म्युचुअल फन्ड सुरु भएको लामो समय भने भएको छैन। अतः म्युचुअल फन्डबारे आम लगानीकर्ताको बुझाइ र सञ्चालित योजनामा पनि परिपक्वता आउन बाँकी छ। आम मानिसमा अलिकति अवेरनेस पनि नभएको म्युचुअल फन्डको इन्स्ट्रुमेन्ट के हो भनेर, किन म्युचुअल फन्ड इन्स्ट्रुमेन्ट पनि मार्केटमै इन्भेस्टेड हुन्छ, बजार तल जाँदा म्युचुअल फन्ड पनि बजार तलै झर्छ, माथि जाँदा म्युचुअल फन्ड पनि माथि जान्छ। सो रिस्क कम हुन्छ। मार्केटमा डाइरेक्ट इन्भेस्ट गर्नुभन्दा म्युचुअल फन्डमा इन्भेस्ट गर्दा रिटर्न पनि कम हुन्छ, रिस्क पनि कम हुन्छ। यो कुरा बुझ्न जरुरी छ एउटा। र अर्को भनेको अहिले भर्खर म्युचुअल फन्डको इन्डस्ट्री सुरु भएको छ, 10-12 वर्ष मात्र भयो नेपालमा। 10-12 वर्षको दौरानमा 8-10वटा म्युचुअल फन्डहरू म्याच्योर भएको छ, झन्डै 6-7 अर्बको म्याच्योर भएको छ। उनीहरूले रिटर्न दिएको छ, कसैले 40% दिएको छ, कसैले 20 दिएको छ, एभरेजमा कसैले 10% सम्म दिएको छ। सो यो एउटा एभरेजमा रिटर्न दिएको छ। मार्केट पनि म्याच्योर हुँदैछ। अब चाहिँ बल्ल अलिकति ट्रेन्ड चाहिँ क्लोज इन्डेडबाट ओपन इन्डेडतिर शिफ्ट भएको छ। विशेष गरी दोस्रो बजारमा जोखिम लिन नचाहने लगानीकर्ता म्युचुअल फन्डमा लगानी गर्छन्। दीर्घकालीन लगानीको क्षेत्र मानिने यस्ता योजनाले लगानीकर्तालाई उचित प्रतिफल दिने लक्ष्य राखेका हुन्छन्। सेकेन्डरी मार्केटमा इन्भेस्टले गर्दाखेरि त्योभन्दा म्युचुअल फन्ड चाहिँ कम रिस्की हो। त्यो चाहिँ नि वेल नन ग्लोबल एक्सेप्टेन्स नै हो त्यो चिज चाहिँ नि होइन। त्यो कुरालाई फोकस गर्नु पऱ्यो। अर्को कुरा नेपालको हिस्टोरिकल डेटा हेर्नु भने हरेक म्युचुअलको चाहिँ एभरेज रिटर्न चाहिँ नि हेर्ने हो भने 14% भन्दा माथि छ। त्यो चाहिँ राम्रो पक्ष हो। त्यो चाहिँ होइन, कुनैमा पनि लस छैन। त्यो चाहिँ एउटा भयो। अर्को कुरा चाहिँ ग्रोथको हिसाबले हेर्नु पऱ्यो होइन। यो चाहिँ ट्रेडिङ होइन, यो चाहिँ नि लङ टर्म इन्भेस्टमेन्टको हिसाबले चाहिँ हेर्नु पऱ्यो यसलाई चाहिँ नि होइन। कुनै लङ टर्म कुनै भ्यालु इन्भेस्टमेन्टको हिसाबले हेर्नु पऱ्यो यसलाई चाहिँ। अर्को कुरा चाहिँ नि अर्को यसमा फोकस गर्नुपर्ने कम्युनिकेसन जुन प्लेटफर्महरू छ हाम्रो, जति पनि सोसियल मिडियाहरू छ होइन, त्यसमा चाहिँ नि यसमा हामीले चाहिँ नि बेला बेला वेबिनारहरू गर्नु पऱ्यो होइन, वर्कसपहरू गर्नु पऱ्यो। स्थिति धितोपत्र बजारका अन्य उपकरणको तुलनामा म्युचुअल फन्डको प्रकृति फरक हुने कुरा आम लगानीकर्तामा बुझाउन पनि जरुरी छ। यसका लागि सम्बद्ध सरोकारवालाहरूबीच समन्वय र सहकार्य हुनुपर्छ। म्युचुअल फन्ड के हो त, किन ल्याएको, कस्तोको लागि हो पनि थाहा हुनुपर्छ। कोही मार्केटमा एक्टिभली ट्रेड गर्ने मान्छेले म्युचुअल फन्ड किन्दाखेरि डेफिनेटली चाम पनि गर्छ, घाटा पनि हुन्छ। अहिले बजारमा हेर्नुहुन्छ धेरैजना मान्छेहरू सेकेन्डरी मार्केटमा एक्टिभली ट्रेड गर्ने मान्छेले पनि अलिकति गालीहरू गर्नुहुन्छ म्युचुअल फन्डलाई होइन। त्यो चिज चाहिँ एउटा डिफ्रेन्स बुझ्नुपर्छ। प्यासिभ इन्भेस्टर जसले चाहिँ सेकेन्डरी मार्केटको पनि अलिकति रिटर्न पाऊँ थोरै भनेर लगानी गर्नेले गर्नुहुन्छ। एउटा त्यो कुरा सबभन्दा पहिला त्यो अवेरनेस बुझाउनु जरुरी छ। त्यसमा अलिकति ओपन इन्डेडको प्रमोटहरू गर्नुपर्छ। म्युचुअल फन्डमा लगानी गर्दाखेरि जसरी बिमा गर्दा ट्याक्समा डिडक्सन पाइन्छ, म्युचुअल फन्डमा पनि लगानी गर्दा डिडक्सनहरू दिनुपर्छ। नेपाल धितोपत्र बोर्डको सामूहिक लगानी कोष नियमावली 2067 अनुसार म्युचुअल फन्डहरू सञ्चालन हुँदै आएका छन्। हाल 18 भन्दा बढी सामूहिक लगानी कोषका 44 म्युचुअल फन्ड सञ्चालनमा छन्, जसमध्ये 37वटा बन्दमुखी र 7वटा खुलामुखी रहेका छन्। यस्तै हालसम्म 7वटा योजनाको अवधि समाप्त भई परिपक्व भइसकेका छन्। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं म्युचुअल फन्ड सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम वित्तीय शिक्षा। अब लागौँ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। बैंक तथा वित्तीय संस्थामा सबैभन्दा धेरै प्रयोगमा आउने शब्द हुन् निक्षेप तथा कर्जा। दुःखले आर्जेको सानो सानो बचत रकम बैंक तथा वित्तीय संस्थामा नपाउँदा कस्तो होला, अनि कर्जा लगानी डुब्दा बैंक तथा वित्तीय संस्थालाई कस्तो असर पर्ला? हो, यही अवस्था आउन नदिन निश्चित रकमको निक्षेप र कर्जा सुरक्षण हुने व्यवस्था छ। निक्षेप तथा कर्जा सुरक्षण कोषले हाल यो काम गर्दै आएको छ।
निक्षेप तथा कर्जा सुरक्षणका यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा यो विशेष संवादका लागि स्वागत गरौँ। रमेश घिमिरे सरलाई हार्दिक स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। नमस्ते, धन्यवाद। सर, अब कोषको स्थापना भएको पनि 50 वर्ष पुगिसक्यो होइन? यो आधा शताब्दीलाई यसो फर्केर हेर्नु पर्दाखेरि चाहिँ यहाँले कोषले गरेका एकदमै प्रमुख उपलब्धिहरू, राम्रा योजनाहरू के कस्ता अगाडि सारेका थिए भनेर यसो सम्झिनुहुन्छ? विक्रम सम्वत 2031 साल असोज 4 गते कोषको स्थापना हुँदा कोषको चुक्ता पुँजी जम्मा 30 लाख थियो। हजुर, 30 लाखको चुक्ता पुँजीबाट सुरु भएको कोषको आज हेर्नुहुन्छ भने चुक्ता पुँजी 10 अरब छ र हामीले समग्र पुँजी कोषको आकारलाई 26 अरब पुर्याइसकेका छौँ हैन। यो एउटा 50 वर्षको ठुलो एउटा उपलब्धि हो। त्यस्तै गरेर नेपाल सरकारको र सेन्ट्रल ब्याङ्कको प्राथमिकता क्षेत्र प्राप्त कर्जा योजनालाई लागू गर्ने र ब्याङ्क वित्तीय संस्थाहरूलाई प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाहलाई प्रोत्साहित गर्ने उद्देश्यबाट सुरु गरिएको कर्जा सुरक्षण कार्यक्रम अहिले विभिन्न 7 वटा सुरक्षण कार्यक्रमहरू मार्फत अहिले सञ्चालित छ होइन। अब यहाँले कर्जाको समग्र सुरक्षणको आकारलाई हेर्नुहुन्छ भने आजको मितिमा हामीले 2 खरब 77 अर्ब बराबरको चाहिँ कर्जाको सुरक्षण गरेका छौँ। जबकि संस्था स्थापना हुँदाखेरि 2031 सालमा जम्मी 1 करोड 48 लाखको कर्जालाई सुरक्षित गरेका थियौँ भने अहिले 3 खरब 77 अर्बको कर्जा हामी सुरक्षण गर्न सफल भएका छौँ होइन। अब यसै गरेर 50 वर्ष अगाडि फर्केर हेर्नुहुन्छ भने कोषमा सुरक्षित गरेका कर्जाको ऋणीहरूको सङ्ख्या भनेको त्यो बेलामा जम्मी ऋणीको सङ्ख्या भनेको 83,17,000 खाताहरूको सुरक्षण गरिएको थियो होइन। अहिले चाहिँ हेर्नुहुन्छ भनेदेखि 4 करोड 51 लाख खाताहरू सुरक्षित छ, मैले निक्षेपतर्फको भनेको। त्यसै गरी कर्जामा हेर्नुहुन्छ भनेदेखि सुरुमा 468 जना ऋणीहरूको कर्जा सुरक्षण गरिएको थियो सुरुमा स्थापना वर्षमा। अहिले कर्जातिर हेर्नुहुन्छ भने झन्डै 17 लाख ऋणीहरूको चाहिँ हामीले कर्जा सुरक्षित गरेका छौँ होइन। भनेको मतलब यो हाम्रो सुरक्षण कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित चाहिँ जनसङ्ख्यालाई हेर्दाखेरि पनि 50 वर्षको अवधिमा हामीबाट लाभ हासिल गर्ने चाहिँ जनताको सङ्ख्या पनि उल्लेख्य रूपमा वृद्धि भएको देखिन्छ। साना निक्षेपकर्तालाई ब्याङ्क तथा वित्तीय संस्थाप्रति विश्वास बढाउन चाहिँ नि कोषले कस्ता कदमहरू चालिरहेको छ र कस्तो ढङ्गले चाहिँ त्यो विश्वास बढाइरहेको छ जस्तो लाग्छ सरको विचारमा? अब जस्तो निक्षेपतर्फ हेर्ने हो भने साना निक्षेपकर्ताहरूलाई मेरो पैसा मेरो पसिनाबाट आर्जित पैसा होइन मैले चाहिँ घरमा दराजमा या अन्यत्र कतै राख्नुभन्दा ब्याङ्कमा लगाएर राख्यो भने सुरक्षित हुन्छ भन्ने कुराको सुरक्षा अनुभूति दिलाउनको लागि नै हामीले यस्तो निक्षेप सुरक्षण कार्यक्रमहरू सञ्चालनमा ल्याएका हौँ, नेपालमा पनि र वर्ल्ड वाइड पनि। हामी कतिको सफल छौँ भन्ने कुरा हेर्नलाई अङ्कमा जाँदा हुन्छ होइन। अङ्कलाई अहिले हेर्ने हो भनेदेखि अहिले टोटल गएको चाहिँ असोज मसान्तसम्मको अङ्कलाई हेर्दाखेरि हामीले चाहिँ कन्ट्रीको डिपोजिट मध्येमा नियरली 23% डिपोजिटलाई चाहिँ सुरक्षित गरेका छ होइन। र मैले अघि यहाँलाई टोटल डिपोजिट गरेको जुन निक्षेपको सुरक्षण अङ्क पनि देखाएँ होइन। प्रति नेचुरल इन्डिभिजुअल 5 लाख रुपियाँको दरले प्रति ब्याङ्क प्रति व्यक्ति 5 लाखसम्म हामी सुरक्षित गर्छौँ भनिसके पछाडि 5 लाखसम्मको पैसा त डुब्ने भएन, ब्याङ्क टाटै पल्ट्यो भने पनि हामीले फिर्ता दिने भयौँ। त्यो हिसाबले चाहिँ बचत गर्न चाहने ब्याङ्कसँग कारोबार गर्न चाहने मान्छेहरूमा चाहिँ एउटा सेन्स अफ के भन्ने अब सेक्युरिटी चाहिँ फिलिङ गराउनलाई हाम्रो कार्यक्रमले चाहिँ धेरै ठुलो मद्दत गरेको छ डिपोजिटको हकमा। त्यस्तै साना उद्यमीहरूले पनि कर्जा सहज रूपमा प्राप्त गर्न सक्दैनन्, किनभने साना उद्यमीलाई कर्जा दिनु भनेको ब्याङ्कहरूको लागि बढी रिस्कियर एउटा प्रोपोजिसन हो। ठुला उद्यमीहरूबाट कर्जा डुब्ने सम्भावना कम हुने, तर ससाना ऋणीहरूको आय आर्जनको स्रोत नै सानो साँगुरो हुने हुनाले अलिक बढी जोखिम हुने भएर ब्याङ्कहरूले कर्जा प्रवाह गर्न हिचकिचाउने
अवस्था थियो होइन र अझै पनि केही हदसम्म छ। तर त्यो नहोस् भन्नको लागि हाम्रा जुन सुरक्षण कार्यक्रमहरू छ त्यो सुरक्षण कार्यक्रमहरूले ब्याङ्कहरूलाई सेन्स अफ सेक्युरिटी होइन जसरी साना निक्षेपकर्ताहरूलाई ब्याङ्कसँग विश्वास गर्नलाई सेन्स अफ सेक्युरिटी क्रिएट गर्यो त्यसै गरी हाम्रो सुरक्षण कार्यक्रमहरूले चाहिँ ब्याङ्कलाई सेन्स अफ सेक्युरिटी प्रदान गरिरहेछ। यसले गर्दाखेरि चाहिँ दुईटै कार्यक्रमहरू निकै सफल रूपमा नै सञ्चालित भइरहेछ। सहकारीमा राखिएको धेरै निक्षेप चाहिँ नि होइन अलिकति अप्ठ्यारो परिस्थितिमा पनि पर्दै आएको छ, निक्षेप डुबेको घटनाहरू पनि धेरै अगाडि आइरहेका छन्। अब कोषले यी संस्थाहरूलाई पनि समेटेको भए यस्तो हुँदैन थियो कि? सहकारी चाहिँ हाम्रो कार्यक्षेत्रभित्र नपर्ने र कानुनले नै त्यसलाई नदिने हुनाले हामीले सहकारीको चाहिँ निक्षेपलाई सुरक्षित गर्न सक्दैनौँ। तर यहाँले भन्नुभएको जस्तो वे फरवर्ड हामीले कानुनमा संशोधन गरेर सहकारीको निक्षेपलाई पनि निक्षेप तथा कर्जा सुरक्षण कोषको कार्यक्षेत्रभित्र ल्याउन चाहिँ सकिन्छ कानुन नै सुधार गरेर। र मलाई नै सोध्नुहुन्छ भनेदेखि चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोष यदि ब्याङ्क वित्तीय संस्थाको निक्षेपको सुरक्षण गर्न खडा छ अलरेडी, आफ्नै संयन्त्र छ, मजबुत सङ्गठन छ, अनुभव छ, कर्मचारी तन्त्र छ, सिस्टम छ, प्रोसिड्युर छ भने वाइ नट टु इम्पावर डिसिजिएफ इटसेल्फ होइन र सहकारीको निक्षेपलाई पनि डिसिजिएफकै दायराभित्र ल्याउँदा राज्यको अलिकति जुन एडमिनिस्ट्रेटिभ कस्ट हो त्यो पनि कम हुने र डिसिजिएफको अहिलेसम्मको अनुभवले पनि सहज रूपमै एकदम स्थापना कालमै काम सुरु हुन सक्ने होइन त्यो चाहिँ सम्भावना देखिन्छ। छुट्टै कोष खडा गरेर सहकारीको पनि जिम्मा चाहिँ दिन सकियो भने राम्रै हुन्छ। यसका लागि केही डायलगहरू केही कुराकानीहरू अगाडि बढ्ने जमर्को कोषले लिएको छ कि यस्ता कुराकानी सुरुवात भएको छ कि? आगामी 5 वर्षको लागि दीर्घकालिक एउटा चाहिँ हाम्रो स्ट्राटेजी निर्धारण गरेका छौँ। रोड म्याप छ 5 वर्षको। 5 वर्षको रोड म्याप मध्येमा एउटा रोड म्याप चाहिँ हाम्रो एउटा पिल्लर एउटा के हो भन्दाखेरि हाम्रो व्यवसायको दायरालाई एक्सपान्ड गर्ने, निक्षेपतर्फ पनि व्यवसायको दायरालाई एक्सपान्ड गर्ने, कर्जातर्फ पनि गर्ने भन्ने हाम्रो एउटा छ लक्ष्य होइन, रणनीतिक लक्ष्य। त्यो अन्तर्गत हामीले चाहिँ सहकारीको निक्षेपलाई पनि सुरक्षण दायराभित्र ल्याउन सकिन्छ कि भनेर अध्ययन गर्ने अनि आवश्यक नियम कानुनहरू संशोधन परिमार्जनको लागि पहल गर्ने चाहिँ हाम्रो एउटा रणनीतिक योजनाको एउटा पार्टको रूपमा राखेका चाहिँ छौँ। कोषले फेस गरेका चुनौतीहरू पनि त धेरै छन् होला। सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ नैतिक जोखिम भन्छ र हाम्रै भाषामा भन्नुपर्दा मोरल हेजार्ड भन्छ। यो निक्षेप तथा कर्जा सुरक्षण कोषले त हामीले साना ऋणीहरूले लिएको कर्जा त ग्यारेन्टी गरिदिया हुन्छ, यो त तिर्नै पर्दैन, नतिरे पनि हुन्छ भन्ने खालको मिसइन्फर्मेसन क्या मिसलिडिङ एउटा इन्फर्मेसन चाहिँ सोसाइटीमा स्प्रेड भइरहेको छ होइन। त्यो चाहिँ हाम्रो लागि ठुलो चुनौती हो र यो मोरल हेजार्ड चाहिँ अहिले पछिल्लो समय अझ बढ्ने क्रममा छ। ब्याङ्कको पैसा भनेको ब्याङ्कको हुँदै होइन, त्यो जनताको पैसा हो। जनताको पैसा जसले ऋण लिएको छ उसले कुनै पनि हालतमा तिर्नै पर्छ, छुट हुने मिना हुने भन्ने हुनै सक्दैन, कानुन विपरीत हो भन्ने कुराको जुन सही म्यासेजिङ हो त्यो चाहिँ जनस्तरसम्ममा प्रभावकारी ढङ्गबाट चाहिँ स्प्रेड भइरहेको छैन। त्यो एउटा जोखिम हामीले सामना गर्नु परिरहेछ। अर्को एउटा जोखिम भनेको पछिल्लो समयमा यो कोभिडको कारणबाट अथवा विश्वव्यापी आर्थिक मन्दीको केही असर नेपालमा पनि परेको कारणबाट होइन व्यवसाय र त्यसमा पनि साना तथा मझौला उद्यम व्यवसायहरू बढी प्रभावित भएका छन्। हो त्यस कारणले गर्दाखेरि पनि हाम्रो अहिले चाहिँ दाबी खर्च जुन कर्जाको क्षतिपूर्तिको दाबी बिहोर्नु पर्ने हो त्यो चाहिँ अलिकति झन्नै विगतको तुलनामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। 50 वर्ष भइसक्दाखेरि पनि अझ जति ठुलो स्ट्रङ होल्ड हुनुपर्ने हो त्यति चाहिँ नि यो कोषको हुन सकेको छैन भन्ने जस्तो कुराहरू सुनिन्छ। अलिकति डिसस्याटिस्फ्याक्सन पनि कहिलेकाहीँ बजारमा सुनिन्छ होइन। यसलाई छिचोल्दै अगाडि बढ्नका लागि योजनाहरू चाहिँ के कस्ता छन्? कोषले गर्न सकिने काम धेरै छन् र त्यो काम भइ नरहेको पनि पक्कै हो। त्यो चिजहरूलाई हामीले अहिले पहिचान गरेका छौँ। कोषको व्यवसाय कुन कुन एरियामा विस्तार गर्न सकिन्छ, विस्तार गर्न सकिने सम्भावनाका क्षेत्रहरू हामीले पहिचान गरेका छौँ। अहिले पछिल्लो समयमा कोषका चाहिँ कर्जा सुरक्षण कार्यक्रमहरूलाई के कस्तो क्षेत्रहरूमा विस्तारित गर्न सकिन्छ, नयाँ सुरक्षण योजनाहरू चाहिँ के ल्याउन सकिन्छ त्यो पनि हामीले पहिचान गरेका छौँ। मौजुदा सुरक्षण कार्यक्रमहरू
लाई अझ प्रभावकारी रूपमा सञ्चालित गर्नको लागि कहाँ कहाँ चाहिँ समस्या छन्, के कुराहरूमा संशोधन र परिमार्जनको खाँचो छ, त्यो पनि हामीले आइडेन्टिफाई गरेका छौँ। र वे फरवर्ड हामी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई बढीभन्दा बढी प्रोडक्टिभ सेक्टरमा कर्जा प्रवाह गर्नको लागि चाहिँ प्रोत्साहित गर्ने किसिमका नयाँ सुरक्षण योजनाहरू ल्याउँदैछौँ। रमेश सरलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। आजको कार्यक्रममा आइदिनु भयो। हाम्रो छोटो समयमा भए पनि हामीले धेरै विषयमा हामीले कुराकानी गर्न सक्यौँ। कार्यक्रममा मलाई बोलाइदिनु भयो, बोल्ने अवसर प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ केही वित्तीय गतिविधिहरू। ग्लोबल आइएमई बैंक 17औं वर्षमा प्रवेश गरेको छ। मङ्गलबार 17औं वार्षिकोत्सव मनाएको बैंक पुँजीको आकार, वित्तीय कारोबार, सेवाग्राही सङ्ख्या, सेवा प्रभावकारी र शाखा सञ्चालनको हिसाबले अब्बल बैंक बन्न सफल भएको छ। विभिन्न 21वटा बैंक तथा वित्तीय संस्थालाई समाहित गर्दै ग्लोबल आइएमई बैंक देशकै अग्रणी बैंक बन्न सकेको हो। देशका 77वटै जिल्लामा शाखा रहेको यस बैंकले 351 शाखा, 376 एटिएम, 322 शाखा रहित बैंकिङ इकाइ, 64 एक्सटेन्सन तथा राजस्व सङ्कलन काउन्टर र 3वटा वैदेशिक सम्पर्क कार्यालय मार्फत बैंकिङ सेवा दिइरहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा यस बैंकको नाफा 1 अर्ब 22 करोड 57 लाख पुगेको छ। हाल बैंकको कुल पुँजी 58 अर्ब 68 करोड र चुक्ता पुँजी 35 अर्ब 77 करोड रहेको छ। कुल पुँजी तथा चुक्ता पुँजीका आधारमा यो नेपालको सबैभन्दा ठुलो बैंक बनेको छ। पछिल्लो 3 महिनामा बैंकको निक्षेप 3.91% बढेको छ भने कर्जा 0.27% बढेको छ। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीलाई 9% लाभांश दिएको छ। 2063 सालमा 18औं वाणिज्य बैंकको रूपमा 1 अर्ब 50 करोड चुक्ता पुँजीसहित ग्लोबल आइएमई बैंकको स्थापना भएको थियो। मुलुकको आर्थिक विकासमा बैंक तथा वित्तीय संस्था आधार स्तम्भ मानिन्छन्। यस्ता संस्थाले दिने सेवा जति धेरै व्यापक, पहुँचयोग्य र प्रभावकारी बन्न सक्यो त्यति नै सहज रूपमा लक्षित उद्देश्य हासिल हुन सक्छ। यसका लागि परिपूरक भएर जोडिने विषय हो वित्तीय शिक्षा। सरकार, नियामक निकाय र सरकारवालाहरूको समेत प्रयासले ढिलै भए पनि वित्तीय शिक्षाको स्तर बढ्न थालेको पाइन्छ। यो विषयलाई नजिकबाट बुझ्न वित्तीय शिक्षा युनिट यस हप्ता काठमाडौँको चाबेली स्थित तरकारी बजार पुगेको थियो, जहाँ अधिकांशले आफूहरूको बैंकमा खाता रहेको र भुक्तानीका लागि डिजिटल माध्यमको समेत प्रयोग गर्ने गरेको सुनाएका छन्। अहिले फाइनेन्सियल छ, मेगा ब्याङ्क पनि छ, मेरो एटिएम मेगाको छ। बैंकमा गर्छु, कहिले फाइनेन्सतिर चेकबाटै गरिरहेछ, एटिएमबाट म त्यति युज गर्दिनँ। फोन पे अनि यी सेवाहरू त्यो प्रायः जसो अहिले त्यस्तै छ। कति मान्छेहरूले त्यस्तो गर्न आउनुहुन्छ। बैंकिङबाट नि गरेको छ होइन, अब फाइनेन्सबाट पनि गरेको छ, अब क्युआरबाट पनि गरेको छ। मोबाइल बैंकिङ सही लाग्छ, तर मैले चाहिँ युज गरे होइन, तर यहाँ किन्न आउने ग्राहकहरूले चाहिँ प्रायः गर्छन्। यद्यपि केही व्यवसायीले भने सजिलोका लागि बैंक तथा वित्तमा नभई सहकारीमा खाता खोलेको प्रतिक्रिया दिएका छन्। सहकारी चाहिँ अब यहाँ प्रत्येक पसलमा आउने होइन, हाम्रो यस्तो छ भनेर दिने, अनि त्यसमा चाहिँ हामी यहाँ बसी थपक्क यहाँबाट यसरी झिकेर दिन पाइयो नि त होइन। ब्याङ्कमा चाहिँ समयमा जानु पर्यो, अनि गएपछि लाइन बस्नु पर्यो होइन, अनि पैसा राख्नलाई, अनि फेरि राख्न पनि त्यति गाह्रो हुन्छ, अनि फेरि झिक्न फेरि त्यस्तै समस्या हुन्छ। मात्र एउटा अक्षर यता हल्लियो भने सक्यो। यस्तै कतिपय विक्रेताले बैंकिङ सेवा प्रयोग नगर्ने भएकाले नगदै कारोबार गर्नुपर्ने बाध्यता समेत रहेको व्यवसायीको भनाइ छ। लिएर आउने मान्छेहरू अब आइमी केटीहरू हुन्छ, हामी राति जस्तो 1 बजे 2 बजे जानुपर्ने हुन्छ। 2 बजे 1 बजे जाँदाखेरि उनीहरूले अब डोकोमा साग लिएर आएको हुन्छ, उनीहरू पढे लेखा भने हुँदैन। बुढाबुढीले हुन्छ, अब जस्तो अलि मजदुरहरू यङहरूले त त्यो ल्याउने गर्ने नै होइन यो तरकारीको होइन। अब त्यस्तै बुढाबुढीले आइमी केटीले ल्याउने न हो त्यो तरकारी भनेको त, अनि त्यो हुनाले त उनीहरू त पैसै दिनुपर्ने हुन्छ। वित्तीय शिक्षाबारे यी त भई तरकारी व्यवसायीका प्रतिनिधिमूलक प्रतिक्रिया। यसले साना व्यवसायमा वित्तीय शिक्षाको पहुँच जुन रूपमा हुनुपर्ने हो त्यो देखाउँदैन।
साथै यसले आम रूपमा वित्तीय चेतना, समावेशीकरण र सशक्तिकरणका लागि वित्तीय शिक्षालाई अभियानकै रूपमा अघि बढाउनु पर्ने बोध गराएको छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम वित्तीय शिक्षाको समय यही सकिन्छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई ब्याङ्क, सिद्धार्थ ब्याङ्क, कामना सेवा विकास ब्याङ्क र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। In association with Nepal Rashtra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, supported by ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैङ्क, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited,